यूनाइटेड सीमेंट्स प्रेजेंट्स। हेलो हेलो हजुरबा ढोकरे आशीर्वाद बाबु आशीर्वाद सन्चै छौ सन्चै छु अनि हजुर हामी पनि ठीक छौ अनि आज स्कुल गएनौ त आज बिदा छ थाहा छ हजुरबा हामी एक हप्ता पछि स्कुल छुट्टी छ नि ए हो र त्यसो भए तिमीहरू सबैजना आउने भयो त दसैँमा रमाइलो हुने भयो बाबा छैन त्यहाँ बाबा यही होसिन्छ एक पटक देऊ न त बाबा हजुर हजुरबाको फोन रोक्छ है त लिस हजुरबा ढोक गरे भाग्यवानी भए सन्चै छौ अँ आरामै छौ अनि हजुरहरूलाई कस्तो छ हामीलाई पनि ठिकै छ बाबु यसपालि त दाई पनि साउदीबाट आउँदैछ क्यार ए राम्रै भएछ त अनि तिमीहरू कहिले आउँछौ त छिटो आए यसो रमाइलो हुन्थ्यो खै हामी यसपालि दसैँमा आउँदैनौँ होला बुवा किन के भयो अब मेरो पनि बिदा मिल्दैन फेरि निदाको पनि टेलिभिजनको काम दसैँको दिनमा त समाचार भन्नुपर्छ उसले ए त्यसो भए त नरमाइलो हुने भयो त अब साउदीबाट दाई आउने भएपछि हजुरहरूलाई पनि रमाइलो भइहाल्छ नि हामी किन चाहियो र बुबासँग कसरी बोल्नु भयो अनि दसैँमा घर नगएर कहाँ जाने हो र सिङ्गापुर जाने हो मैले ट्राभलबाट प्याकेज लिनला मलाई त्यो दाईको खुट्टा ढोक्न जानु छैन बुझ मलाई त त्यो घर त्यही दिनदेखि पराई भइसक्यो त पढे लेखेको मान्छे होस् नि बाबु त कुरा बुझ्न पढे लेखेको भन्ने त्यतिकै मैले सबै कुरा सहनु पर्छ ल ठिक छ मलाई गाउँको एक हात जग्गा पनि चाहिएन तर काठमाडौँमा मैले पसिना बगाएर कमाएको सम्पत्तिमा चाहिँ आँखा काट्न पाइँदैन बस्नु छैन यस्ता घरमा यो घरमा एक पाइला टेकेछु भने त हिँड न के हेरेर आएको हिँड न भनेको आज यो दसैँको अवसरमा हामीले राखेको कविता प्रतियोगितामा आजका अन्तिम प्रतिस्पर्धी छन् कक्षा छका विद्यार्थी सतीश शर्मा नमस्ते मैले आज आशिष भन्ने कविता लिएर आएको छु बुबा मलाई दसैँमा ठुलो मान्छे हुनु भन्ने आशिष नदिनु है बुबा मलाई दसैँमा ठुलो मान्छे हुनु भन्ने आशिष नदिनु है किनकि मलाई मेरो भाइसँग खेल्न अझै पुगेको छैन सुख दुःख सँगै झेल्न अझै पुगेको छैन तर हामी ठुलो भयो भने त भाइ र म छुटेर बस्नुपर्छ अंशभण्ड गरी फुटेर बस्नुपर्छ भाइ मसँग बोल्दैन मैले पनि आफ्नो मनको कुरा उसँग खोल्दैन ऊ र म सँगै घुम्न पाइँदैन गीत गाउँदै नाच्दै झुम्न पाइँदैन मेरो कुरा उसलाई मन पर्दैन उसको कुरा मलाई मन पर्दैन ऊ बस्ने ठाउँ मलाई टेक्न मन लाग्दैन म उसको घर अगाडि हिँडेको उसलाई देख्न मन लाग्दैन त्यसैले बुवा मलाई यो दसैँमा ठुलो मान्छे हुनु भन्ने आशिष नदिनु है बरु मलाई अहिले जस्तै माने मान्छे बनिरहनु भनेर आशिष दिनु है दसैँ आयो सबैका छोराछोरी घर फर्किन्छन् तर मेरा सन्तान भने एकले अर्काको मुख हेर्न पनि चाहँदैनन् सायद मेरो आशिष नै गलत थियो कि मैले सधैँ राम लक्ष्मणको जस्तो जोडी खोजेँ तर रावण र विभीषण जस्तो एक अर्काको दुश्मन बन्लान् भन्ने के थाहा ए कहाँ गए सबै हेर त यहाँ बाहिर को को आएको छ ए बाहिर आउन हेर त यहाँ मेरा राम लक्ष्मण आएका छन् यो दशरथको प्राण नजाँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो